पछिल्लो समय मुलुकका राजनीतिक मुद्दाहरू अदालतले सम्बोधन गर्ने क्रम बढ्दो छ। आपसी सहमति र सुझबुझबाट समाधान हुनुपर्ने विषयमा दलहरू चुक्दा अदालतको भर पर्नुपर्ने बाध्यता आएको हो। अदालतको फैसलाले तत्कालीन समस्याको समाधान गर्ने भए पनि यस्तो परिपाटी दीर्घकालीन रूपमा लोकतन्त्रका लागि घातक हुन सक्छ। एक रिपोर्ट। राजनीतिक दलका नेताहरूले अधिकांश राजनीतिक विषय र मुद्दामा सर्वोच्च अदालतको ढोका ढकढक्याउने परिपाटी बढ्दो छ। आपसी छलफलबाट समस्याको समाधान निकाल्ने पद्धतिको अन्त्य हुँदा तथा छलफलबाट निचोड ननिस्किँदा नेताहरू अदालतसम्म पुग्ने गरेका हुन्। प्रतिनिधि सभाको विघटन, दल विभाजनदेखि सांसदबाट कारवाही हुँदा समेत नेताहरू सर्वोच्च अदालतमा पुगेका छन्। नेताहरूको असमझदारी र संवैधानिक अङ्गहरूको अपरिपक्व निर्णयले गर्दा अदालत नै नेपाली राजनीतिको सर्वे सर्वा झैं देखिन थालेको छ। अदालतले गर्ने फैसलाका कारण समग्र मुलुकको राजनीतिलाई प्रभावित पारेको छ। राजनीतिज्ञले जुनसुकै विषयमा अदालतको भर पर्नुले उनीहरूको अक्षमतालाई पनि सार्वजनिक गर्छ नै। राजनीतिक कुरामा समेत सर्वोच्च अदालतको भर पर्दा लोकतन्त्र कमजोर हुने वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालको भनाइ छ। राजनीति गर्ने राजनीतिक व्यक्तिहरूले नै छिनोफानो गर्न सकेनन् र हरेक कुरा न्यायालयमा पुर्याउन थाल्यो भने त्यसले न्यायालयको चाहिँ जस्तो हाम्रो संसदीय परिपाटीको सर्वोच्चता भनेर भन्छौँ ठ्याक्कै त्यो उल्टिएर जान सक्छ र न्यायालयमा मात्रै हरेक कुरा किनारा लाग्नु पर्ने स्थिति पैदा हुन्छ। हरेक कुराको किनारा चाहिँ न्यायालयमा पुगेर मात्रै निर्णय गर्नुपर्ने स्थिति हुनसक्छ। त्यस कारण यो चाहिँ गलत परिपाटी बस्न सक्छ। लोकतान्त्रिक मुलुकमा सामान्यतया राजनीतिक विषयमा अदालतले प्रवेश गरेको वा अदालतलाई प्रवेश गराइएको देखिँदैन। नेपालमा भने पछिल्लो समय सबै राजनीतिक विषयको छिनोफानो अदालतबाट मात्रै हुने गरेको छ। कानुनविदहरू राजनीतिक मुद्दाको समाधान अदालतबाट नभई राजनीतिक नेतृत्वले नै गर्नुपर्नेमा जोड दिन्छन्। राजनीतिलाई बारम्बार अदालतको ढोकासम्म पुर्याउनु देशका लागि दुर्भाग्यपूर्ण हुने वरिष्ठ अधिवक्ता विष्णु भट्टराईको धारणा छ। सम्पूर्ण समस्याको समाधान राज्य व्यवस्था, राज्य प्रणाली, राजनीतिले गर्नुपर्ने हो। यो संविधान पनि अहिलेका राज्य प्रणालीका, यो राज्य व्यवस्थाका बाहक हौ भन्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्थाका बाहक हौ भन्नेहरूले हामीले निर्माण गर्यौँ भनेर भन्नुहुन्छ। तर हरेक कुराहरू अदालतमै न्याय निरूपण गर्नका लागि आउनुपर्ने कारण र परिस्थिति चाहिँ के हो त? विवादित र जटिल मुद्दाको समाधानका लागि अदालतसम्म पुगेको घटनालाई सर्वोच्च अदालतले भनी आफूमाथिको विश्वसनीयताको रूपमा अर्थ्याएको छ। तर राजनीतिक प्रकृतिका मुद्दाहरूको अदालतमा चाङ लाग्दा अन्य प्रकृतिका मुद्दाहरू प्रभावित हुने भएकाले यस्ता विषयहरू राजनीतिक तहमै समाधान गर्नु उपयुक्त हुने सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहाल बताउँछन्। हाम्रो अपेक्षा चाहिँ के रहेछ भने राजनीतिक विषयवस्तु सर्वोच्च अदालतमा प्रवेश नहोस्। राजनीतिक विषयवस्तु चाहिँ एउटा कानुनको शासन सञ्चालन गर्ने जुन सरकारको अवयवहरू उनीहरूले सही ढङ्गले सञ्चालन गरिदियो र गर्न सक्यो भनेदेखि वास्तव त्यो विषय अदालतमा आउने पनि थिएन होला। सही ढङ्गले नहुँदा अथवा सही ढङ्गले गरेको महसुस नहुँदाखेरि त्यो विषयहरू स्वभावतः अदालतमा प्रवेश हुन्छ। त्यो प्रवेश चाहिँ त्यति सुखद कुरा चाहिँ अवश्य होइन, तर अदालतमा विषयवस्तुको प्रवेश भइसकेपछि त्यसको अदालतले न्यायिक स्वतन्त्रतालाई मर्यादालाई कायम गर्दै आफ्नो निर्णय सुनाउनु कर्तव्य त्यो सुनाउँछ। लोकतान्त्रिक पद्धतिमा राजनीतिक विषयहरू हल गर्नु दल र नेताको दायित्व हो। यस्तोमा हरेक राजनीतिक मुद्दाहरूको समाधानको लागि अदालतको भर पर्दा लोकतन्त्र मात्रै कमजोर हुँदैन, दलप्रति जनताको विश्वासमा समेत ह्रास आउँछ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठ र अर्जुन भण्डारीका साथमा प्रकाश जोशी, काठमाडौँ।